ऋणमुनिको छोडेर ओलीमुनिको ओलीको छायामा परेको कार्यकर्ता उस्तै हो। ऋणमा परेको ऋणमुनिको छोडेर ओलीको छाया परेका कार्यकर्ता उस्तै हो, त उस्तै हो। भीमरावलाई जसरी सिद्धिनी हो, ऋणा डुबेपछि 37 लाख रुपियाँ पैसा तिरेर डाउन पेमेन्टको उसले 20% डाउन पेमेन्ट गरौँ अथवा 30% डाउन पेमेन्ट गरौँ भने 12-13 लाख तिर्नु परेको। 13 लाख उसले तिर्छ जब 13 लाखको गाडी हो, बाँकी भयो जति सबै ऋण। ऋणमा कर तिर्न र नाफा खुवाउनलाई ऋण बोक्नु पर्ने, कर तिरे पैसामा ब्याज बुझाउनु पर्ने, अनि उसले कमाउनु पर्ने दौडेर कम्पिटिसन गरेर। परार सालको 14 लाखको गाडीको पनि ट्याक्सीको भाडा पनि तपाईँले यहाँबाट बानेश्वरबाट घटाएर गयो भने 300 रुपियाँ, 37 लाखको गाडीमा गए पनि 300 रुपियाँ, चढ्नलाई 37 खोज्नु होला तपाईँ, कमाइ कति? 2-4 वटा पेसेन्जर कम लाग्ला, किस्ता उसको कम छ, उसको यसले बढी तिर्नुपर्छ, उसको हातमा के बच्छ? अब के गरी आन्दोलन सान्दोलन भइदिए, केही भयो, गाडीहरू चलेनन्, आर्थिक मन्दी आइदियो, टिप लागेन भनेदेखि, 4 महिना लागेन भनेदेखि त्यो वर्षभरि भात खानलाई ऋण काट्नुपर्छ त्यो ट्याक्सी चलाउने मान्छेले। अनि आय आर्जन कसरी हुन्छ भनेपछि त्यो रिसले त्यही ट्याक्सी बेचेर दुबई जान्छ, 14-15 लाखको इबी लाख रुपियाँ पैसा तिराइन्छ, त्यो गयो। अब त्यसको किस्ता र घर तिर्नलाई ब्याज र किस्ता बैङ्कले, नत्र उसले ब्याज किस्ता रोक्यो भने जस्तो ब्याजले त धेरै नै माथि। अब 40 लाख भइसके पछाडि 60 लाख रुपियाँ पैसा ठ्याक्कै बनाउँछ। तब यस्तो हुन्छ, 15 लाखको गाडी 60 लाख पुग्छ, 25 लाखको गाडी भए पछाडि उसको इएमआई अन्तर्गत टाइम भ्यालु अफ मनी हेऱ्यो भने त 80 लाख सिद्धियो। हेर्नुहोस्, टाइम भ्यालु अफ मनी नहेर्दाखेरि त हामी त एक महिनामै किस्ता ब्याज तिर्न थालिहाल्छौँ नि त, साउ गराइहाल्छौँ नि त, होइन? वार्षिक ब्याज दर भन्छौँ हामीले, त्यो 12% राख्यो भने पनि एन्युअल साउमा किस्ता नघटाइकन ब्याज किस्ता तिर्ने बित्तिकै तपाईँको त त्यो किस्तामा आउने बित्तिकै एन्युटी आइहाल्यो, त्यो वर्षमा 12 लेख्नु पऱ्यो नि त, नम्बर अफ इयर्स, होइन? रेटलाई डिभाइड गर्नु पऱ्यो 12 ले, 12 भए पछाडि मासिक 1%, मासिक 1% भने पछाडि हामीले त 10^10 कति राख्नु पऱ्यो यसको। तर किस्ता घट्दोमा छैन अरे, अब घट्दोमा छैन अरे मूल्यमा, डिभाइडेड त्यो त मलाई थाहा छ, महिनाको डिभाइडेड गरेर कसरी पर्छ त्यसरी लिने, त्यसरी लिने भनेपछि चक्रवर्ती भन्दा पनि माथि, बढी माथि भयो। कस्तो भने 5 वर्ष दिएछ भने सुरुको महिनामा तपाईँले बुझाएको पैसाले 59 महिना उसले ब्याज खान्छ, 59 महिना त्यति नै तिर्छ। दोस्रो महिना बुझाएको पैसाले तपाईँको 58 महिना ब्याज खान्छ, तेस्रो महिना क्रेडिट क्रिएसन गराउँछन् उनीहरूले, उनीहरूको पैसा चाहिँ 4 गुणा हुन्छ, त्यो सब 2 गुणा हुन्छ, बढी 2 गुणा होइन 3 गुणा हुन्छ, 3 टाइम्सले गर्छ 5 वर्षमा उनीहरूको एन्युटी अनुसार। तिर्नीको चाहिँ सबै जोड्दाखेरि 2 गुणा तिर्छ मोटामोटीमा, पब्लिक भेकलमा चाहिँ अत्यन्त ठुलो लुटपाट, अत्यन्त ठुलो लुटपाट हो। र यो पैसा फेरि तपाईँको सेटिङमा खाने गरी राज्यलाई करबाट लुकाएर अनि व्यक्ति मोटाउने काम हो। फेरि 28-29 लाख बराबरमा कारोबार सकिन्छ, 8-10 लाख रुपियाँ पैसा सिन्डिकेटका नाममा, त्यही टाटाकै गाडी किन्न पर्ने, त्यही सिरिजको राख्न पर्ने, अनि त्यो एरियामा ट्याक्सी लिँदाखेरि रुट पर्मिट भनेर त्यो ट्याक्सीकोमै पैसा हाल्न पर्ने, टाटादेखि बाहेक अरूको किन्न, अर्को किन्न पनि नपाउने सिन्डिकेट, अनि त्यसैलाई त्यो चाहिँ मन्त्रीले शुद्ध घुसखानी क्षमताको अरू कम्पनीको भेकल किन्छु र ट्याक्सी कुदाउँछु पाउँदैन। त्यो भनेको मन्त्री सहितलाई गरेर निर्णय गराउँदाखेरि नीतिगत भ्रष्टाचार गराएको यो नीतिगत रूपमा जनता खालको सिन्डिकेट लुट जस्तो। इभी ट्याक्सी कसैले कुदाउन चाह्यो भने टाटाकै किनेर कुदाउनु पर्ने बाध्यकारी जस्तो खालको, यो भनेको चाहिँ त्यो विदेशमा गएर पढेर विदेशमा गएर आर्थिक हाउ टु अर्न मनी भन्नेकोमा पिएचडी गरेका स्वर्ण विभागले जस्ता विद्वानहरूले लिएर आएको नीति हो, नेपाली जनताको लागि उपभोगी नीति होइन यो। तर यस्तो खालको सिन्डिकेट र लुट हुँदाखेरि पनि अब मान्छे ट्याक्सी किनिरहेछन्, कुदाइरहेछन्, बाँच्ने प्रयत्न गरिरहेछन्। अब तपाईँको भनाइअनुसार हेर्ने र यथार्थ देख्ने हो भने त उनीहरू कहिल्यै पनि बाँच्न सक्ने स्थितिमा रहँदैनन्। अब तपाईँलाई 60 लाख ऋण तिर्दै ठिक्क हुन्छ भनेपछि 90 लाख कमाउँदाखेरि उसले भागान मात्रै पाउने। अब युवाहरूलाई स्वरोजगार बनाउँछौँ हामी, वातावरण बनाउँछौँ भन्ने कुरा त यहीँ फेल खायो नि त, फेल यहाँ नाङ्गै भयो नि त पुरै। भनेपछि यस्तो खालको सिन्डिकेट र लुटपाट विरुद्ध किन कोही बोल्दैन, किन सरकारवालाहरू पनि मौन छन्, यसको कारण के हो? यस्तो छ, दुईवटा कुरा हुँदो रहेछ। एउटा कुरो बताउनुहोस् त, मान्छे किन मौन छ? जनताले के गर्दो रहेछ भनेदेखि, उसले मैले कार किने अथवा घर बनाएँ भने
एउटा घर बनाउँदा काठमाडौँमा तपाईँले एउटा घर बनाउँदाखेरि 60 अप्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष जोडेर एउटा घर सुरु गर्दाखेरि 60 लाख रुपियाँ जति तपाईँले कर तिर्नुहुन्छ घर निर्माण गर्दा। जनतालाई त्यो अप्रत्यक्ष कर गएको हुनाले थाहा हुँदैन। सिमेन्टीमा अन्तशुल्क भ्याट जोडेर लिएर आएको छ, डन्डीमा भन्सार अन्तशुल्क भ्याट यो जोडेर सामान हामीलाई घरमा आइपुगेछ, अनि गिटी बालुवा इँटामा भ्याट ढुवानी, ढुवानीमा त्यही गाडी प्रयोग हुन्छ, पेट्रोलमा करै लाग्यो पेट्रोल हाल्नु पऱ्यो, ड्राइभरले खाने भत्ता जम्मै जोडेर इन्द्रावतीको बगरमा 3000 लोड हुने गिटी काठमाडौँमा आएर 29000 झर्छ र त्यो गाडीको साहुवालाले जम्मा 2000 मात्रै खान पाउँछ, ड्राइभरलाई 2000 उसलाई 2000, साहुलाई 5000 हुन्छ, ड्राइभरलाई 2000 हुन्छ, 5000 मध्ये 3000 रुपियाँ पैसा चाहिँ किस्ता र घोटिया टायरमा सिद्धिन्छ त्यसको, उसको भागा 2000, आफूले हाल्या लगानी 15 लाखको रिटर्न भात खानु पऱ्यो, जगन्ने खर्च नल्याएमा ल्यायो भने त्यो पनि सिद्धियो। हेर्नुहोस् है, त्यो आउँछ यो बिचार करै कर लागेर लिएर गएको हुन्छ, व्यक्तिले 60 लाख कर तिर्छ, मौनता भने अब त्यो मान्छे सुन्नु न, त्यो मान्छे मैले घरबाट गएको, त्यो मान्छे के हुन्छ भने मेरो 1,50,00,000 घर भन्छ छाती फुलाएर, क्या राज्यले 80 लाख रुपियाँ कर खायो मेरो बासमा भनेर भन्दैन उसले, ऊ 1,50,00,000 मेरो घर भन्छ, ट्याक्सी किने कार किनेर लिएर गयो 90 लाखको कार चढेर हिँड्छ, मेरो कार 90 लाखको भनेर त्यो 70 लाखको स्कर्पियोवालालाई 1,370,000 हो भनेर नाक खुम्च्याउँछ, 90 लाखको कार चढ्ने मान्छेले 62 लाख रुपियाँ पैसा कर तिरेको छ, कर तिरे बापत उसले काहीँ केही पाउँदैन, 70 लाखको कार चढ्ने मान्छेले 48 लाख कर तिरेको छ, तैरे बापत केही पाउने होइन, तर 90 लाखको कारवालाले त्यसको भन्दा मेरो महँगो गाडी छ भनेर मख पर्छ, महँगो गाडी होइन त्यो, होइन 15,000 डलरको गाडी न हो त्यो, होइन विश्व बजारमा त 15,000 न हो गाडी, होइन त्यसरी मान्छे चाहिँ आफूलाई त्यो मूल्यलाई राखेर अनि उसले तिरेको कर्सँग हिसाब गर्दैन, आफ्नो गाडीको मूल्यलाई आफ्नो घरको मूल्याङ्कनलाई हिसाब गरेर आत्मरतिमा रमाउँछ, त्यसकारण यसले यसको विरुद्धमा बोल्दैन। अब मैले तपाईँको सँगै यो विरोध गर्दाखेरि समाधानको उपाय, ज्योतिजी आजबाट आजैबाट सुरु गर्ने हो भनेदेखि, यदि म यातायात मन्त्रालयमा हुने हो भने र मैले भने चल्ने हो भनेदेखि, म यो साल 2081 साल चैत महिनाभित्र यातायात सेक्टरमा मासिक लाख कमाउने 50,000 मान्छे खडा गर्न सक्छु अहिले यही भेहिकलमा। हेर्नुहोस्, केही गर्नु पर्दैन, तपाईँ हामी गाडी चढ्ने जम्मैलाई जोगिन्छ, राज्य कति बचतमा जान्छ म तपाईँलाई फरिस्त विस्तार जनताले शुद्ध बुझ्ने गरी भन्छु, आज त्यो 50 लाख 60 लाख पर्ने गाडी राज्यले कर 28 लाख ल्याएछ, 10 लाख रुपियाँ पैसा सब्सिडी दिए, त्यसलाई लिएर गएर पठाओ एपमा दर्ता गरा, तपाईँले मैले उहाँले कुनै पनि जनताले चलाउने बित्तिकै 10 लाख छुट पायो, त्यो गाडी 28 लाख पर्ने गाडी 18 लाखमा कर तिर्ने ठाउँको 18 लाख कर तिर्यो, राज्यले 18 लाख रुपियाँ पैसा पायो, अब दर्ता कसरी गराउनु पऱ्यो भने एनी टाइम एभ्रिवेयर अर्थात् कुनै पनि ठाउँमा जुन कुनै बेला एप डाउनलोड गर्ने बित्तिकै गाडी आइपुग्ने व्यवस्था हुने गरी त्यसलाई दर्ता गर, बानेश्वरमा 200 वटा, सङ्गमूलमा 150 वटा, सुन्दरामा 300 वटा, चावेलमा 200 वटा, बनेपामा 150 वटा, पाँचखालमा 20 वटा, कुन्ताबेसीमा 6 वटा, यसरी दर्ता गर्दै लिएर जाँदाखेरि पब्लिकलाई आह्वान गर, यो डिस्काउन्ट सहितका गाडीहरू त्यहाँ राखिदिए। अब तपाईँ आउट अफ भ्याली कति दिन जानुहुन्छ, काठमाडौँ बसेर कार किन्ने हैसियत भएको मान्छेले त डेफिनेटली काम गर्छ होला, कार चढ्नलाई त कमाइ चाहिएला, कार चढ्ने मान्छेले काम गर्न जाने भए पछाडि उसले आउट अफ भ्याली वर्षमा कतिचोटि जाने, 30 दिन, एक दिनको 5-6 हजार रुपियाँ पैसा राख्थे, 6,000-7,000 लाख गाडीको भाडा, अहिले पनि पाउँछ है स्कर्पियो गाडी 6-7 हजार रुपियाँ दिए पछाडि दिनभरिलाई हिँडाइदिन्छन्, अहिले पनि टेलिफोन गरेर अझ लङ टर्म लिने हो भनेदेखि त उनीहरू त्योबाट पनि घटाइदिन्छन्, 7,000 रुपियाँ पैसा लिए पछाडि 1,000 रुपियाँ पैसा लिएर गएर के गर्थे, स्वास्थ्यमा शिक्षामा र इन्सुरेन्समा पैसा हाल्थे, उसको 1,000 एप डाउनलोड गर्ने बित्तिकै आएको पैसाबाट उसलाई दिए, इन्सुरेन्स दिए, उसको सञ्चय कोष दिए,
होइन योगदानमा आधारित हुने पेन्सन आउने ठाउँ दिए अनि त्यसपछि गएर गाडीको रोड एक्सिडेन्टको त्यो पैसा दिए 6,000 रुपियाँ पैसा लिन्छ भ्यालीभित्र तपाईँको 200-300 किलोमिटर हेरेर भाडा लगाइदिए ठाउँ हेरेर अनि बाहिर जाँदाखेरि मैले भने जस्तो दिनको 30,000 लगाइदिएँ अब यी गाडीहरू यसरी गाडी लगाइदिए पछाडि पिकअप एन्ड ड्रप तपाईँको अब पार्किङ जरुरत छ न्यू रोड जाने एउटा एप दिने खतरा जाने ओर्लिने तपाईँ कारमा जानुभयो सामान किन्नुहोस् सरक ल्याउनुहोस् फेरि एप होइन ऊ गर्नुहोस् कल गर्नुहोस् गाडी ठ्याक्कै छेउमा आउँछ टक्क खनाउनुहोस् घर जानुहोस् ग्यारेज राख्नु परेन एउटा कोठा तपाईँको भाडामा गयो त्यो गाडी पार्किङमा तपाईँले पैसा तिर्नु परेन त्यो गाडीले बाटो छेकेन अनि पेसेवरले चलाएको गाडी स्पोर्ट हुन्छ बाटो जाम हुँदैन साउले चलाएको गाडी जोगी जोगी चलाउँछ ढिला चलाउँछ बाटो जाम हुन्छ बाटो जाम हुँदैन पार्किङको जरुरत परेन दैनिक त्यसले पैसा कमाएको कमाइ गर्छ कमाएको कमाइ गर्छ अब तपाईँले 50,00,000 गाडी किन्नुभयो 50,00,000 गाडी तपाईँले ऋणमा ल्याएछ भने किस्ता तिर्नु पऱ्यो आफ्नै पैसाले ल्याएछ भने 50,00,000 रुपियाँ पैसा बैङ्कमा राख्दा 8% मात्रै ब्याज आउँछ भने 40,000-4,00,000 आयो वर्षको आउट अफ भ्याली तपाईँ 30 दिन जाँदाखेरि 8 या 24,000 2,40,000 गयो काठमाडौँभित्र त जाने बेला र आउने बेला प्रयोग गर्ने बेला त हो अफिस जाँदाखेरि खुवार जाने अझ रुट मिल्यो भने 3 जना मिलेर जान पाइयो पाइयो नि सधैँ कार चढ्न पाइयो कार सधैँ चढ्न पाइयो ग्यारेजभित्र गाडी राख्नु परेन डिप्रिसिएसन तपाईँले बिहोर्नु परेन इन्सुरेन्स तपाईँले बिहोर्नु परेन सवारी कर तपाईँले बिर्नु परेन रोड रिक्स तपाईँले बिहोर्नु परेन मेन्टेनेन्स तपाईँले बिहोर्नु परेन 50,00,000 गाडी तपाईँले किन्दाखेरि डिप्रिसिएसन छ अर्को भाउ घट्या पनि त तपाईँको जाने हो नि 10 वर्ष पछाडि 10,00,000 बिग्दैन गाडी वर्षको 4,00,000 रुपियाँ पैसा त गाडीको भाउ घटेरै जान्छ तपाईँको 4,00,000 घट्यो तर तपाईँलाई गाडी एनी टाइम जतिखेर पनि यसरी इभ्यालेबल भयो भने त्यो गर्नका लागि पब्लिकलाई आह्वान गर्ने 10,00,000 रुपियाँ छुट दिए त्यसले गाडी किनेर लिएर आउँछन् जसको लङ टर्म गाडी चढ्या चढाइ गर्नुपर्छ त्यो राखोस् तपाईँ हामी जस्तो मान्छे हामी 5,00,000 चाहिँ गाडीमा एफोर्ड गर्न सक्ने मान्छेले वर्षको 5,00,000 गाडी चढ्छौँ हाम्रो परिवार शुद्ध सबैले चढ्न पाउने होइन क्यारे त घुम्न जाने बेला सबै मिलेर गए पछाडि एकैचोटि त्यही गाडीमा अटाइहालिन्छ क्यारे अटाइँदैन ड्राइभर राख्नु परेन पर भने यी सबै कुराहरूबाट मान्छे जोगिन्छ ब्याज तिर्ने पैसाले गाडी चढ्न पुग्छ बिमाको पैसा बचत हुन्छ गाडीको रोड रिक्स बचत हुन्छ मेन्टेनेन्स बचत हुन्छ डिप्रिसिएसन बचत हुन्छ ऊ कहिले गरिब हुँदैन उसको पैसा त्यत्तिकै छ गाडी चढ्न पनि पाएको छ प्लस गाडीवालाले दिनको 2,000 मात्रै कमाउन थाल्यो भने महिनाको 60,000 कमायो दिनको 3,000 ट्याक्सी चलाएर ड्राइभरबाट बनेर कमायो भने महिनाको झन्डै 80-90,000 रुपियाँ पैसा कमाउन पायो उसले एभरेज राख्दा एभरेज त्यति कमायो भने गाडी त्यही गाडी हामीले 70,00,000 किनेर हरेक दिन घोटिए पछाडि त उत्पादन दियो नि त अहिले त्यो उत्पादनको साथ 5 करोडको गाडी पाइलटले किन्या पाइलटले किनेको छ 3 करोडको गाडी घर हालेर गरेर आएछ प्लेन उडाउनु नगयो तलब आउँदैन प्लेन उडाउनु गयो गाडी चलाउने मान्छे छैन अनि ग्यारेजभित्र अरूलाई देखाउन निम्ति त्यहाँभित्र राखेर 10 वर्ष पछाडि थोत्रो भइहाल अनि त्यो 3 करोड रुपियाँ पैसा वेस्टेज होइन यदि एनी टाइम उसले कार किन फेरि गाडी राख्न पाइयो नि त सुपर डिलक्स राख्ने 8,000 तिर्ने नर्मल राख्ने 6,000 तिर्ने डिलक्स भन्ने 7,000 तिर्ने तपाईँ कस्तो एफोर्ड गर्नुहुन्छ त्यही अनुसार गरेर चढेर जानुहोस् तपाईँले कारको पार्किङको टेन्सन छैन गाडी गएर कहाँनिर लिएर गएर राख्नेको टेन्सन छैन आफ्नो काम सिधिसके पछाडि त्यही पाउनुभयो अहिले तपाईँसँग कार छ साथीले बोलायो कलङ्कीमा पार्टी छ रेड लेभल सहित राखेको ककटेल पार्टी छ अब तपाईँले थुक्निल्नेदेखि सिवाय कामै छैन खाएर आएसम्म आइहाल्छ ल तपाईँ डाउनलोड गरेर जानुहोस् त टन्न खानुहोस् चढ्नुहोस् गाडीमा ल्याइदिएर झारिदिन्छ घर भोजा बोलाएर गर्दुवा हालेर खान नपाउने मान्छे तपाईँ होइन पाइएन अब रोजगारी सिर्जना हुन्छ ग्यारेजभित्र सम्पत्ति बस् अहिले कति अरबको सम्पत्ति अनि यो त कति भिजन तपाईँको भिजनमा मैले प्रश्न गरिनँ ठिक हो तपाईँले भनेको राम्रो कन्सेप्ट हो व्यवस्थित पनि हुन्छ सबै कुरा रोजगारीको अवसर पनि सिर्जना हुन्छ राज्यको लगानी गरेपछि दायित्व पनि बढ्छ सबै कुरा हुन्छ यसरी जानुपर्छ भन्ने तपाईँको कुरा हो तर अब त्यो गर्न त तपाईँ यातायात मन्त्री हुनु पऱ्यो अहिले तपाईँको यातायात मन्त्रालयमा अर्कै छ त्यसकारणले अब यो चाहिँ
आफू पुगेर या आफू जस्तै सोच भएको पुगेर समाजका लागि अहिलेकाले सोचिदिए पनि फरक नपर्ने हो, तर अब यी अहिलेका शासकबाट त्यो कल्पना मान्छेहरूले गर्दैनन् क्या, गरेका छैनन्, गरिदिए राम्रो, ओली जी केही नगर्छु भन्दै हुनुहुन्छ, गरिदिए राम्रो, तर यो स्थिति त्यो भएन। तर अब अलिकति तपाईँलाई भन्न खोजेको अर्को जोड्छु है, म अलिकति यो सिन्डिकेटमा नि खालि अब समाधान तपाईँले समाधानसहितको दिनुभएको छ त्यो बुझेँ मैले, तर म तत्कालको समस्यालाई बढी उजागर गर्न खोजेको छु क्या। यो सिन्डिकेटको मौनता चाहिँ के त, आफू ठगिएको कुरा मान्छे त्यो एउटा सवारी चलाएर ट्याक्सी कुदाएर गरी खान्छु भन्ने मान्छेले ऊ माथि भएको शोषण त पत्तो पाएकै छ नि त, जानेको छ नि त, थाहा छ, तर यस्तो छ नि, उसले 37 लाखमा आज गाडी किन्यो, उसको गाडी दिनभरि बसो भनेदेखि उसको एक दिनको किस्ता मात्रै सरदर हिसाब गर्नुहोस् त 3-4 हजार रुपियाँ कमायो भने 4-5 हजार कमाएन भनेदेखि उसलाई भोलिको कमाइले 5 हजार थपिँदैन, उसको श्रम खेर जाने भएको हुनाले ऊ बोलेर त्यो गाडी छोडेर सडकमा निस्किन भ्याउँदैन, ब्याङ्कको लोनको टेन्सनमा छ ऊ, त्यो चिन्ताले छ, ऊ कमाउनका निम्ति दौडिनुपर्छ, उसको पीडा तपाईँ र म ट्याक्सी चढ्नेलाई थाहा छैन, बरु भाडै नलिई लगिदिए हुन्थ्यो भन्ने हामीलाई रहर लागेको छ, हामीलाई अलिकति कम लिँदै हुन्थ्यो भने हाम्रो जाँगर चल्छ त्यसमा, भनेदेखि मिलाएर गरिदियो, कम नफकाएर गरिदियो भनेदेखि हामी दोहोऱ्याइ दोहोऱ्याइ त्यसैलाई बोलाउँछौँ, उसलाई कमाइ गर्नु छ, जो पीडित छ ऊ बोल्न सक्दैन, अनि यो उसलाई कतिसम्म चाहिँ ठग्या भन्ने कुरो थाहा छैन, उसलाई कति ठगिया भन्ने कुरो थाहा छैन नि त, महँगो पर्छ, कर महँगो छ भन्ने कुरो थाहा छ, तर यो करभित्र छली गरेर लिएर गएर यो करको सिन्डिकेटबाट सिसी लुकाएर त्यो पैसा खान्छन् भन्ने कुरामा यी नेताहरूले नेतृत्ववर्ग लिएर यिनीहरूले यातायातदेखिका सबैका मौन बसेर सबैले जाहिर खाने बित्तिकै घर बनाउने पैसा हाम्रै बढी तिरिया पैसा हो भन्ने कुरो जनताले थाहा नपाएको, ठिक छ, राम्रो ठाउँमा गयो घर बनायो भनेर भन्न, घर बनायो हामीलाई लुट्यो भन्ने कुरो थाहा छैन, ब्याङ्कले कस्तो सजिलै लोन दियो, गाडी किन्न पाइयो भन्ने, अनि फेरि ब्याङ्कको हेर्नुहोस् है, ब्याङ्कले के गर्छ भने सरकारकै नीति हो यो, ब्याङ्कले गाडीमा सबैभन्दा सस्तो ब्याजमा पैसा दिए भन्छ, किनभने उसको त कर उठेर होइन होइन, म यहाँ तपाईँसँग यो जोडिन्छु, यो तपाईँले भनिहाल्नुभयो, उनीहरू यो एक त किस्ताको तनावमा हुन्छन् आन्दोलन, उनीहरू यो अभियान गर्ने अवस्थामा छैनन्, दोस्रो कुरा कसरी ठगिएको छ, कसले खाइरहेछ भन्ने नि पत्तो पाएको छैन, त्यस्तो समस्या पनि छ भन्ने तपाईँले भन्नुभयो, यो मौनताको कारण के हो भन्ने मलाई यो आश्चर्य लागेको थियो। अब अर्को कुरा, जुन खालका यस्ता क्षेत्र हुन्, अब मानौँ पब्लिक भेकल त केही गरी खान्छु भन्ने हिसाबले रोजगारीको अवसर हुन्छ, बाँच्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ भन्ने हिसाबले युवाहरूले किनेका छन्, कुदाएका छन्, महँगो परेको छ, अघि प्रश्न गरिहालियो, धेरै बहस गरियो, तर प्राइभेट भेकलहरूमा पनि सबभन्दा बढी ब्याङ्कको लोन चाहिँ विलासिताका चिजहरूमा मात्रै छिटो लोन प्रवाह भएको देखिन्छ, जस्तो गाडी किन्न तुरुन्त लोन, जग्गा किन तुरुन्तै लोन, जग्गा घर जग्गा किन तुरुन्त लोन, लोन यस्तै विलासिताका कामहरू गर तुरुन्त लोन, तर चकलेट किनेर ल्याउनलाई विदेशीलाई एलसी तुरुन्तै खोलिन्छ, तुरुन्तै खोलिन्छ होइन, विलासिताका चिजहरूमा तुरुन्तै लोन, तर लघु उद्यम गर्ने, कृषि गर्ने, पत्रकारिता गर्ने, सुरक्षा निकायमा जाहिर खाने निजामती जङ्गीका कर्मचारीहरू, शिक्षकहरू, उनीहरूलाई चाहिँ भर्सक लोन नदिने नीति हुन्छ अरे ब्याङ्कहरूको, मैले त्यस्तो सुने, शिक्षकलाई, पत्रकारलाई, प्रहरीलाई, सेनालाई आम्दानी पुगेन भन्छ, सेनालाई लोन नदिने नीति हुन्छ अरे ब्याङ्कहरू होइन, एकदम, अब लघु उद्यम गर्नेलाई पनि वर्षक लोन नदिने नीति, कृषिमा त दिनै नपर्ने पाए हुन्थ्यो भन्ने, कसो कसो गरेर सके आफ्नै कम्पनी बाध्यकारी अवस्थामा आफ्नै कम्पनी खडा गर्ने, कृषि कम्पनी आफैले खाने, नत्र भने किसानलाई पनि वर्षक लोन नदिने, यो अहिलेसम्म किसानलाई दिया लोन छ नि कृषिको लोन, त्यो तुरुन्तै अहिलेकै सालबाट खारेज गर्नुपर्छ, यो खालको परिपाटी छ अरे ब्याङ्कहरूको, भनेपछि यो विलासितामा मात्रै पैसा ओहिर्याउने कुरामा ब्याङ्कहरू किन लागेका छन् र लघु उद्यम गर्ने, उद्यम गर्छु भन्नेहरूलाई किन यसरी प्रताडित गरिएको छ, यो कुरा बताइदिनुहोस् न, एउटा कुरो, यो कस्तो खालको पोलिसी हो, तपाईँको विलासी वस्तुहरूको इएमआई आउँछ अर्थात् मासिक रूपमा पैसा आउँछ र कोल्याटरबाट जनरल कोल्याटरहरू तुरुन्तै बजारमा बेच्न सकिने हुन्छ अनि उनीहरूले यसमा चाहिँ महिनै पछि नहाले पछाडि उसको डाउन पेमेन्ट डुब्ने भएको हुनाले खोजेर ऋण काटेर भने पनि किस्ता हाल्छ, टाइम भ्यालु अफ मनी आउँदाखेरि चाँडो पैसा उठेर आयो नि त, जति चाँडो पैसा रिटर्न भयो त्यति बढी फाइदा हुन्छ बैङ्कहरूलाई, त्यसका निम्ति एउटा बैङ्कहरूले यो क्षेत्रमा लगानी गर्छ, एक दुई त्यो गाडी किन्दाखेरि जतिवटा लोन गऱ्यो नि त्यति नै बराबरको कमिसन पनि हुन्छ उनीहरूलाई,
एउटा सहकारीले मोटरसाइकल राख्यो भने एउटा मोटरसाइकलको 10,000 रुपैयाँ पैसा कमिसन खान्छ उसले. 10,000 100 म गर्दाखेरि होइन 100 गरे पछाडि 10% खाने बित्तिकै त त उसको त 5 मोटरसाइकल त हरायो भने पनि त्यही दिन पैसा उठिसकेका हुन्छ. सबै हराउने कुरै हुँदैन. त्यसले पनि आफूले पैसा आधी हालेर मात्र लिएर जाने हो. 10% हराउँदाखेरि पनि घाटामा जाँदैन ऊ. त्यस कारण यो कमिसनको खेल एक. दोस्रो, राज्यले गाडीमा लगानी गर्यो भनेदेखि त अहिले भनियो नि 37 लाखको गाडी गर्दा 18 लाख रुपियाँ पैसा 21 लाख रुपियाँ पैसा त उसले खाने हो. नेताले 3 लाख नै खायो, 18 लाख राज्यमा नै आयो. अनि राज्यलाई कर आयो, कर आएको तलब खाने पनि उही निर्णयकर्तै हो. त्यो तलबबाट उठाए पैसा खाने तलब खाने पनि त उही हो नि त. आफ्नो खानु जोगाउनका निम्ति यी क्षेत्रमा नीतिगत रूपमै बैङ्करलाई लगानी गर्न लगाउने, बैङ्करलाई कमिसनसहितको नाफा देखाउने र यसैलाई पुँजी र हाम्रो के अरे आर्थिक वृद्धि दर भनेर लेखेर लाउन निम्ति यी अहिलेका नयाँ पढेका कौटिल्यको अर्थशास्त्र होइन होइन, माल्थसको पनि होइन, मार्सलको नि होइन, माओको नि होइन, होइन, यिनीहरू चाहिँ अहिले पछाडि आएका नयाँ नयाँ अर्थविदहरू अहिलेका चाहिँ हाउ टु अर्न मनीका नीतिगत रूपमा एक विषयमा छलफल गरेर त्यही विषयमा लागिपर्नेहरूबाट गरिएको ऊ हो. तपाईँको अर्को त भन्छु, चेक बााउन्समा 100% जरिवाना राज्यले लिनु मिल्छ? गरिबको छोरालाई चेकमा लिएर गएर 100% जरिवाना दिलाउनु मिल्छ? एक प्लस 4% त्यो के अरे पीडित उद्धार कोषमा भनेर हाल्न पर्ने 104% 104% चाहिँ ऊ जरिवाना. र जसको पैसा हो नि उसले चाहिँ मिति पुगेर उसले तिर्यो भने जेल बसे फचियो, नत्र तिर्यो भनेदेखि उसले पाउने भनेको चाहिँ साउ बराबर चेक बराबरको एमाउन्ट मात्रै. जसको पैसा उसले चेक बराबर मात्रै पाउने, राज्यले बिना लगानी सरकारी वकिल पाले भएर 104% खाने त्यो नीति लिएर आएको त्यो त्यो यम अधिकारी एमालेको त्यो प्यारो होइन गोठालो गोठालो के त्यो के खेतालो मुन्सी मुन्सी मारेको मुन्सी अहिले राष्ट्र बैङ्कको गभर्नर त्यो मुन्सीले यो नीति बोकेर आएको. निर्देशक ऊ छपुटे युवराज खतिवडा निर्देशक. बैङ्कले विश्वसनीयता हासिल गर्नका निम्ति बैङ्किङ कारोबारबाट क्रेडिट फेसिलिटी गराएर मान्छेलाई इमान्दार बनाउने कि जबरजस्ती कानुन बनाएर लिएर गएर झाकेर मान्छेलाई कारवाही गराउने? यस्ता नीति बोकी छन्. अब म तपाईँलाई अर्को उदाहरण दिन्छु. कृषिमा यो देशको सर्वहाराको नेतृत्व गर्दै आएको नानीबाउ दाहाल, हेर्नुहोस् है, नानीबाउ दाहालले गाउँको सबैभन्दा दलित उत्पीडित गरिबको नेतृत्व गरेर आएको नानीबाउ दाहाल. नानीबाउ दाहालको अर्थमन्त्री 365 दिने पुन चिनिन्छ नि. 365 दिन भने त वर्ष हो नि त. 365 दिने पुन, त्यो पुलले लिएर आएको नीति के थाहा छ? 10,000 भैँसी पाल्न मिल्ने गरी फर्म खोल्ने रे एउटा प्रदेशमा. अहिले नै 1,000 भैँसी पाल्ने फर्मको स्थापना गर्ने रे 7 प्रदेशमा. 1,000 भैँसी पाल्नलाई भैँसी 1.5 लाख पर्छ. 1,000 × 1.5 लाख गर्नुहोस् 15,50,00,000 जति भयो भने मात्रै पुग्छ कि त्यति उनलाई एउटामा. 10,50,00,000 रुपियाँ पैसा भएपछि मात्र 37,000 भैँसी हुन्छन्. त्यो भैँसी पालो भनेदेखि विनोद चौधरीले भकार सोर्छ. लोन कसले पाउने? पवन कल्याणले, जगदीश अग्रवालले कृषिको लोन लिएर गरेर राख्ने होइन, पवन कल्याणले, गोयलले, विशाल ग्रुपले, यस्तैले हो. अरबको लोन पाउने त यिनैले हो नि, किसानले पाउने हो र. अब पाएन, अब यिनीहरूले भुसा किटेर खुवाउँछन्, गाउँ जङ्गलको घाँस पनि खाएन, अब के हुन्छ घाटा? यिनले लगे पछाडि ऋण कहिले पनि घट्दैन. हरेक साल जति ब्याज तिर्छन् त्योभन्दा बढी साउ बढाउँछन्. दुर्गा प्रसाईले भने जस्तो 2-3 अरबबाट ऋण सुरु गरेको 6 अरब हो, मर्ने बेलासम्म 14 अरब. आधारभूत किसानलाई मार्ने नीति, मार्ने नीति समग्रमा. अब सुन्नुहोस् म होइन, मैले अझ यसलाई प्रष्टै भन्छु. मैले गर्नु पर्थ्यो केसम्म जान्छु म. अब यो गरिसके पछाडि अब उसका त मान्छे मिसिनबाट गर्छ जम्मै. अब 50 मान्छेले रोजगारी पाउँदैन. 25 भए पछाडि 100 भैँसीलाई पुग्यो होइन, मिसिनले दुध दुनी
पिसिरेट सिस्टममा राख्यो भने 100 जना बढीलाई रोजगारी देला, त्यसले पनि तलब कति पाउँछ भैँसी गोठाल लाइनले 15,000, अन्त छैन 3 जना परिणाम हुन्छ, मिनिमम दिने त हो नि, भाथान नपुग्ने तलब दिएर त्यसलाई काममा लाउँछ हो। अनि दुध उसका मास प्रोडक्सन भए पछाडि उसको कस्ट अफ प्रोडक्सन 70 पर्छ, ऊ 80 बेचिदिन्छ, हजारवटा भैँसी भए पछाडि 10 एभरेज 5 लिटर राख्यो भने 5,000 लिटर हुन्छ, 10 रुपियाँ खायो भने उसको दिनको 2,50,000 हुन्छ, होइन 5 लाख रुपियाँ पैसा भयो 50,000 लिटर भएपछि। अनि त्यो 7,000 त्यो दुधको पैसा घट्यो, अर्को गाउँले अब भैँसी पाल्न सक्दैन, उसको त खर्च उठ्दैन। मैले नानी बाउ दाहालले यो निर्णय ल्याउनु थियो भने तिनै 1,000 भैँसी 2 भैँसी घटी लोन दिन्न, 3 लाख रुपियाँ पैसा क पैसा दिन्छु 2 भैँसी पाल, गोठ बनाइदिनुपर्छ। चौधरीले त गोठ बनाउने सुत्र ऋण लान्छ, गोठको जग्गाको सुत्र ऋण लान्छ, तर तिर्छ कृषिमा, त्यो पनि सब्सिडी, तपाईँले मैले तिर्या करबाट ब्याज हालिदिने, बैङ्कको पैसा 2% लान्छ, 8% सरकारको बजेटबाट त्यहाँ हालिदिनुपर्छ। बजेट खर्चकै पैसा लिएर जाऊ, बैङ्कमा लिएर गएर राखिदेऊ, ओडै पछि लिएर गएर एउटा ओडामा 1 व्यक्तिलाई 2 भैँसी दिन्छु भनेर 200 भैँसी गरेर 100 जनालाई 100 किसानलाई दिन्छु भनिदेऊ त गाउँमा, त्यो भैँसीको एउटा भैँसीकोले खर्च टर्छ, एउटा भैँसीकोले उसको बचत आफ्नो पारिवारिक खर्च चल्छ, दुइटै कुरा रह्यो, पाडो पाडी जे जन्मिन्छ त्यसबाट उसलाई पैसा बचत हुन्छ, के त्यो पैसाको उसको कमाइ निस्किन्छ, लिभिङ स्ट्यान्डर्ड परिवर्तन हुन्छ, जङ्गलको घाँस काटेर सिद्ध्याउँछ, चैदा डडल लाग्दैन, जङ्गलको पत्कर लिएर आएर सो सिरो डखना बनाइदिन्छ भैँसीलाई, आगो लागि हुँदाखेरि नियन्त्रण गर्न नसक्ने गरी आगो लागि हुँदैन जङ्गलमा, अहिले त आगो लागि हुनुको कारण त्यही त नि, सुकिया रुख पनि झिँदैन ग्यास बाली हालो, पत्कर पनि झिँदैन, घाँस पनि सुक्छ काट्दैन, जम्मै थुप्रे पछाडि आगो लाए पछाडि नियन्त्रण बाहिर गएको छ, त्यो जम्मै काटेर लिएर आएर उसले राख्थ्यो, अनि जैविक मल हुन्थ्यो होइन, घाँस खुवाएर कमाइ खान्थ्यो, अनि पो जनतालाई रोजगारी हुन्थ्यो, गाउँमै रोजीरोटी चले पछाडि विदेश जाँदैन थियो, अब अहिले गाउँमा रोजीरोटी चल्दैन, अनि उसले उत्पादन गर्न खेती गर्न छोडिदियो, अनि कसै कसैले उत्पादन गरे बाँदरलाई खान पुगेन उनीहरू पुगे। अब बोधराजी तपाईँले यसो भन्दै गर्दा नि यस्तो खालको पुँजीवादी पुँजीपतिहरूलाई सेक पोस्ने खालको कृषि नीति चौपाया नीति जे जे भए पनि उद्योग नीति यस्तो खालको बनाएर अहिले आधारभूत मान्छेहरूलाई पीडामा पारियो भन्ने तपाईँको जुन कुरा छ, तपाईँले सँगसँगै समाधान तपाईँ राम्रो पक्ष के छ भने यसो गरौँ यो समाधान हो पनि भन्ने आफ्नो समाधानको कुरा पनि दिइराख्नु भएको छ, तर सुविधै नपाइकन राज्यले लगानी नै नदिइकन कुनै किसिमको सुविधा सहयोग नपुर्याइकन पनि आफ्नै बुताले ऋण खोजेर विदेशमा गएर आएर साउदी कतार मलेसिया बसेर गाउँमा आएर 2 भैँसी किनेर पालेर उत्पादन गरेको उत्पादित वस्तुको मूल्य समेत अहिले पाएको छैन, पैसा 6 महिनादेखि रोकिया छ, सुविधा दिने कुरा त पर जाओस्, आफ्नै बल बुद्धिवर्गतले किसानहरूले जुन उत्पादन गरे त्यो उत्पादनको आज दुधको पैसा घिउको पैसा समेत किसानले पाएको छैन, यस्तो सुविधाको अपेक्षा। अब सुन्नुहोस् मैले आज पनि सुन्छ भने होइन यो खड्ग प्रसाद गिरीको होइन गिरीबन्धु ओलीको सरकारले आठाने जग्गा खानी पैसा कमाउनु पर्छ भन्ने बुद्धि भएको आठाने पौडेलले होइन त्यो आठाने भाषा प्रयोग गर्नु पर्दैन, गर्दैन सर, तपाईँ जस्तो मान्छे म गर्दैन सर, तपाईँका शब्दको जिम्मा तपाईँ नै, म आफै लिन्छु, म यिनीहरूलाई गर्दिनँ किनभने यो मैले भन्नुभन्दा बढी ज्ञान उनलाई छ है, मैले भन्नुभन्दा मेरो सुझाव दिनुभन्दा 10 गुणा बढी ज्ञान छ र प्रयोग नगरेको कारणले मैले मुख चढाएँ है, यो बुझ्नुभयो नि तपाईँले, त्यो डेरीमा छाड्नु लोकतन्त्र होइन भनेका छन् के सुन्नु ठिक छ, उनले पनि त्यो मुर्दाबाद भन्न सिकाएको मैले जाने होइन नि त, यिनकै पाला सिकिया हो नि त मैले पनि होइन हो कि भन्नु न, अनि त्यसपछि अब त्यो अहिले स्टकमा रहेको घिउ बटर क्रिम हो किसानले मूल्य पाएनन्, पक्नुहोस् चिज नबिकिया कारणले मैले दुधको पैसा दिन सकेका छैन भनेर डिटिसीले भनिन्छ, आजको डेटमा 25% पैसा सरकारले त्यो स्टक हेरेर सब्सिडी म दिन्छु, तैँले जति बिक्छेस बेचे पछाडि पैसा म दिन्छु, 25% रेट घटाएर बजार पठा सकियो, आज हजारको घिउ हजार पक्नुहोस् न, म 1,000 घिउ 750 पाए पछाडि
कस्टमरले किन्छ, मूल्य घटे पछाडि माग बढ्छ। अर्थशास्त्रको सिद्धान्त, स्टक खाली भयो, राज्यले बाँकीको 25% दियो, डिडिसी भन्ने संस्था जोगियो, एउटालाई भनिन्छ है सबैलाई प्रयोग गर्नुहोस् है, डिडिसी भन्ने संस्था जोगियो, भोलि दुध किन्छ उसले, भएको स्टक सिद्धिया हुनाले अहिले दुध रोक्नु पर्दैन, होलिडे गर्नु परेन, कस्टमरले जसले कर्तिर्याओ उसले सस्तोमा पायो, त्यो राजस्वबाट पैसा तिर्दे पछाडि खानेले उपभोक्ता पनि त्यही जनता हो नि त, त्यो जनताले त्यो चिज उपभोग गर्न पायो सस्तोमा। गरिबका घर 6 महिनाको पैसा गयो गयो होइन, यो दसैँ अगाडि नै चाडपर्वलाई चाहिन्छ मान्छेलाई, यतापट्टि सस्तोमा पायो उपभोक्ता खुसी, उतापट्टि नउठेको पैसा किसानको पैसा 6 महिनाको पैसा एकमुष्ट दसैँका मुखा सर्लक उसका घर गयो, ऊ पनि खुसी, कपडा किन्छ, छोराछोरीको फी तिर्छ, जति तनाव अहिले तिर्न नपाएर उसलाई ऋणले डुबेर अप्ठ्यारो परेको छ ती जम्मै कुराको फरफराक गराउँछ, तनावमुक्त हुन्छ, दसैँ मान्ने खर्च भयो हो, दसैँ रमाइलो त्यो दुधको पैसा एकमुष्ट आयो, दसैँलाई मलाई चिन्ता भएन भन्छ, दसैँ रमाइलोसम्म मनाउँछ, देशमा ह्याप्पिनेस पिपुल जन्मियो, जनता सब खुसी छ, खुसी हुन्छ, उपभोक्ता पनि खुसी छ, अनि त्यसले जति खर्च गर्छ राज्यले दिएको त्यो 25% 5 अरब रुपियाँ पैसा, 20 अरब रुपियाँको भुक्तानी बाँकी, 5 अरब रुपियाँ पैसा उसले 25% हाल्दा, 5 अरब हाल्दाखेरि 20 अरब जनताको हातमा पुग्छ, जनताले खर्च गर्दाखेरि जति कमाउँछ त्यसको 55% त उसले त कर तिर्छ, कर त 55% हो नि त प्रत्यक्ष अप्रत्यक्ष गरेर होइन, 55% बराबर राज्य कहाँ आउने भने पछाडि 10 अरब रुपियाँ पैसा राजस्व बढी सङ्कलन हुन्छ, 5 अरब दिँदा यतापट्टि उपभोक्ताले नि सस्तो पायो, उतापट्टि किसानले पनि बेलामा पैसा पायो, नत्र अहिले दसैँ मान्ने पैसा हुँदैन, डेरीले पैसा दिँदैन, डेरीले दुध किन्दैन, त्यतातिर छैन होइन, त्यो डेरीले दुध किन्दैन किनभने उसको स्टक छ बढी, स्टक खाली नगर्नु छ, मिल्क होलिडे गराउँछ, जनताको दुध बिकेन, बेच्या पैसा आउँदैन, भएको दुध बिक्दैन होइन, तिर्नुपर्नेले कराउँछ, रुवाबासी छ जनताको, किस्ता हाल्न सकेका छैन, सहकारी उपाध्यक्ष आउँछ, लघुवित्त कराएर आउँछ, त्यही पैसा आउँथ्यो दिन्छु भनेको थियो दिन पाएको छैन है, जनताको छरछरीको फिज नतिर्या भनेको छ, कापी कलम किन्न पाएको छैन, दसैँ मान्ने कसरी उहाँ परेर बसिया छ किसान, यहाँ उपभोक्ता 1,200 रुपियाँ पैसा तिरेर खाँदाखेरि अनि 2 किलो खाने उपभोक्ताको फेरि कमाइ नभएको हुनाले राज्यले त्यसो गरिदिएन नि त, अब समस्या नगरे हुनाले मैले अघि तपाईँले भनेको कुरा शब्द गिरिबन्धु ओलीलाई र आठाने पौडेललाई गाली गर्नु परेको कारण यो कुरो बोधराजलाई मात्रै थाहा छ यसरी गर्ने भन्ने कुरो, पेसै त्यही हो त राजनीति गर्नेको, यिनीहरूको त पेसै त्यही हो त, तपाईँ म त आफ्नो पेसा गरेर बाँकी रहेको समयमा राजनीति कुरा गर्ने मान्छे, यिनीहरूको त कामै राजनीति गर्ने पेसै यही हो त, अब समाधान के त, पेसै यही भएकाले यस्तो बनाए अनि गरेन त्यही भएर मैले मुख छोड्नु परेको कारण, अब के हो मलाई भन्दा 10 गुणा बढी ज्ञान खड्ग प्रसाद ओलीलाई छोडेर समाधान हुन्छ त, यो त जनताको लागि कन्जम्पसनको लागि भन्या हो नि त, अब के हो त समाधान, तपाईँले भिजन पनि दिनुभयो, तपाईँसँग छ भिजन, तर त्यो भिजन कार्यान्वयन गर्ने इच्छाशक्ति भएको राज्य संयन्त्र हामीसँग भएन, दलहरू भएन, त्यो नेतृत्व पनि भएन, त्यो गर्न चाहँदैन, अब विकल्प के, यस सुन्नुहोस् है छोटकरीमा भन्नुहोस् है समय, एकदम विकल्प यिनीहरूबाट काहीँ केही लाग्दैन, जबसम्म यो बुढो माइन्ड बाहिरिँदैन तबसम्म नयाँ केटाहरूले कुनै एउटा नौलो काम गर्छु भन्ने मान्छेहरूकोले राज्य सत्ताको कुनै पनि पोस्टमा पुग्दैन, तबसम्म काहीँ केही हुँदैन, यो त छोडिदिउँ, त्यो त त्यतिखेरै खाइवरि गएको हो, गएर खाएको होइन, राजसोपाले गएर खाएको होइन, खाएर गएको हो, खाएर गएका पनि चिन्नु पर्यो, चिन्नु पऱ्यो नि त, खाएर गएको हो नि त, गएर खाएका खाएको शेरचन्द ओली होइन, खाएर गएको रासोपा हो होइन, त्यो भएको हुनाले मैले भनेको चाहिँ यी नेताहरूलाई ज्योतिजी मैले किन मुख छोडेँ भन्नुहुन्छ तपाईँ, मैले सुन्नुहोस् विकल्प के त, मैले यी विकल्पहरू लेखेर टिपुट गरेर गृह मन्त्रालय गएको छुइनँ कि, अर्थ मन्त्रालयमा गएको छैन कि, अर्थ सचिव भेटिया छैन कि, मन्त्री भेटिया छुइनँ कि, नयाँ मन्त्री आउने बित्तिकै नयाँ मन्त्री उठा गएर यो गरौँ न हो भनेर प्रस्ताव राखेका छैन कि, सबैले क्या राम्रो कुरो गर्नुभयो हजुर तपाईँले भन्ने, मलाई ब्यानर बनाएर लाएर सडकमा गएर जनताले थाहा पाउनु भनेर भनेको छु, दिनरात दिनको होइन हप्तामा केही नभए पनि 4-5 हाते टिभीमै भए पनि गएर यी अभिव्यक्तिहरू राखेका छु होइन, जनताले बुझेन, नेतृत्वले बुझेको छैन र पनि ऊ गर्दैन र यसै गरी नीति बोकेर लिएर आएर आज ट्याक्सी चलाउनेलाई
टाटा कम्पनीको मात्रै किन्न पर्ने गरी हिजो जर्मन गाडीहरू आउनु नदिएर टाटाको गाडी मात्रै किन्न पर्ने गरी बाटो बनाउने र टाटाको गाडी मात्रै ट्याक्सी चलाउनु पर्ने भनेर अनि त्यसमा छदेखि सात लाख आठ लाख रुपियाँ पैसा तँलाई मिलाइदिन्छु भनेर खाने हिजोको दिन टेलिफोन खाए जस्तो दुई हजार पाँच हजार भएपछि टेलिभिजन टेलिफोन घर आउँथ्यो ल्यान्डलाइन फोन पचास हजार तिर्नु पर्थ्यो बाबा घुस खुवाएर बिचार पञ्चायतका होला ल्यान्डलाइन त्यस्तै छ गाडी अहिले गाडीमा त्यही गरे पछाडि यिनको उद्देश्य जे परिवर्तन हुन्छ त्यसैमा लिएर गएर कानेर कमाइ हुन्छ ती डुबाउनु पर्ने जनता अनि जनता कहाँ कसरी बस्छ त्यसमा कसरी बस्छ के विकल्प के अब सबै छोडेर जाउँ विदेश जाउँ भन्न त्यस्तो होइन के हो त समाधान छोडेर जाने होइन समाधान के हो समय एउटै कुरो के छ भनेदेखि दुईदेखि पाँच हजार मान्छे आफ्नो गोजीको पैसा लिएर पाँच दिनसम्म क्रस म्याचका निम्ति हामीले तिरेको करबाट कम्तीमा हाम्रा तिनवटा चिज चाहियो भनेर सडकमा आइदिनु पर्यो मैले तिरेको करबाट मोबाइल किन्दाखेरि पच्चिस हजारको मोबाइल किनेँ भने तेह्र पञ्चे पच्चिस इन्टु तेह्र भने पछाडि जम्मा पच्चिस दुई सय पचास पच्चिस सय तै भयो होइन पच्चिस हजारमा हामीले तेह्र तेह्र हजारको आधा छ हजार पाँच सय छ हजार पाँच सयको आधा बत्तिस सय पचास बत्तिस सय पचास रुपियाँ पैसा भ्याट तिरिया छ चालिस पर्सेन्ट भन्सार तिरिया छ भन्सारको पनि घटाउन चालिस पर्सेन्ट दस हजार चार हजार चार तिन सात हजार रुपियाँ पैसा हो सात हजार आठ हजार रुपियाँ सात हजार आठ हजार रुपियाँ पैसा कर तिरेर आएको मोटरसाइकल मोबाइल एउटा मोबाइल पच्चिस हजारको मोबाइल किन्ने भएको मान्छेको भन्दैछु आठ हजार कर तिरिया हुन्छ ए बाबा छ हजार रुपियाँ पैसा लिएर जाऊ तिम्रो स्वानी राखेर हेलिकप्टर आउडौ कम्तीमा दुई हजार रुपियाँ पैसामा छ सय रुपियाँ पेन्सन कोषमा छ सय रुपियाँ शिक्षा कोषमा छ सय रुपियाँ पैसा स्वास्थ्य कोषमा राख्यौ न सक्छौ भने आठ हजार कर लिँदाखेरि पाँच हजार रुपियाँ पैसा राज्य व्यवस्थापनमा लैजाऊ शिक्षा कोषमा एक हजार स्वास्थ्यमा एक हजार अनि पेन्सन कोषमा एक हजार राख्यौ तिमीहरूले शिक्षालाई बजेट छुटाउनु परेन बखबाट शिक्षालाई छुटाउनु परेन नि त यो पैसा कसको पैसा भएपछि होइन स्वास्थ्यका लागि तिमीहरूले बजेट छुटाउनु परेन अनि सामाजिक सुरक्षा कोष भनेर पेन्सन दिने भत्ता दिनलाई पैसा छुटाउनु परेन त्यही कोषले पैसा पुग्छ जनता मेरो यही पैसा छ यसले मलाई भोलिलाई भविष्यलाई मेरो कमाइ ठिक ढुक्क छ भनिसके पछाडि कमाइले बचाएर भविष्यको लागि बचाउनु छैन अहिलेलाई कमाएर खाएर रमाउनु थाल्दाखेरि यता जनता ह्याप्पिनेस हुन्छ बुढेसकालमा टेन्सन हुँदैन यति काम गर्ने बित्तिकै अनि रेगुलर कारोबार तपाईँको मेरो एउटा कर तिर्ने बित्तिकै त्यो कर तिनवटा जोड्ने बित्तिकै के भयो क्रस म्याच भयो कर तिरिसके पछाडि खरिद नदेखिकन बिक्री गर्न पाउँछ चुआउट भएर लिएर आएको माल लिएर गएर कर तिराउनु सक्छ नसके पछाडि चुआउट रोकियो चुआउट रोकिने बित्तिकै तपाईँ मैले तिरिया कर राजस्वमा खातामा पुग्छ त्यो त राज्यको आयात बढ्छ भयो कि मैले तपाईँलाई समाधान यसो गरिदिए राज्यले गरिदिने त्यति गर्ने बित्तिकै पुगेन यसो गरिदिने राज्य नभएर त तपाईँसँग यो हो अब एउटा कुरो विकल्प अहिलेसम्म भन्दै गयो अब चाहिँ यो काम गर्ने गरी यो काम गर्ने गरी व्यक्ति फेर्ने गरी हुँदैन है फेरि यो काम गर्ने गरी जसले जिम्मेवारी बोकेर काम के पारदर्शी अर्थनीति बोकेर जान्छु पहिला जनताको सम्बोधन गरेर मात्रै बाँकीले राज्यको सम्बोधन गर्छु राज्य विकास निर्माणमा त्यस पछाडि खर्च गर्छु भन्ने नीतिसहितको आन्दोलनकारीहरू आऊ र त्यो लागू गर्ने गरी आऊ जसरी बहुदल लागू हुन्छ भने पछाडि बहुदलै लागू भएको थियो होइन अब आएको आन्दोलनले पारदर्शी अर्थनीति बनाउँछु भने चाहिँ पारदर्शी अर्थनीति नै लागू गर सिङ्गल एकाउन्ट सिस्टम ठुलो नोट आउट एक व्यक्ति एक खाता पाँच सय हजार आउट जनताले तिरेको करबाट जनताको सुरक्षामा पहिला यति तिनवटा गर्ने गरी लिएर आउँछु भन लिएर अनि तपाईँको जोसुकै मलाई बिना महरको छोरालाई लिएर गएर राष्ट्रपति प्रधानमन्त्री बनाए पनि केही आपत्ति छैन अनि हवस् पुत्रजी समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हवस् त नमस्कार।